भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांतिः शांतिः शांतिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ओम। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वेदांत प्रवेशिका तत्वबोध को आधार में वेदांत तत्व विचार चलिरहेको छ। तत्वबोध को पंक्ति में हामीले पढेका छौं कि ब्रह्माश्रया सत्व रजस तमो गुणात्मिका माया अस्ति। यही प्रसंगबाट हिजोको पाठ चलिरहेको थियो र आज पनि त्यसैको निरन्तरता छ। ब्रह्माश्रया ब्रह्मको आश्रयमा टिकेकी सत्व रजस्तमो गुणात्मिका त्रिगुणात्मिका माया अस्ति माया छ। ब्रह्म को आधार में टिकेकी त्रिगुणात्मिका माया छ। अब माया को परिभाषा माया को लक्षण का संबंध में हामीले हिजो लगभग 5वटा कुराहरू गरेका थियौं। माया अनिर्वचनीय छ, माया जड छ, माया ब्रह्म को अभिन्न शक्ति हो, माया अनादि हो, माया भावरूप हो भन्न पनि सकिँदैन, होइन भन्न पनि सकिँदैन, त्यसैले अनिर्वचनीय हो। तर हो, होइन छैन भन्न मिलेन, हो। त्यसकारणले यसलाई भावरूप हो भनेर भनिन्छ। अब ब्रह्मका मायाका अरू पनि लक्षणहरू छन्, अरू पनि चिन्हारीहरू छन्, जो हिजो हामीले शङ्कराचार्य प्रणीत विवेक चूडामणि को आधार में केही विचार चर्चा गरेकै थियौं। सन्नाप्य सन्नाप्य भयात्मिकानो भिन्नाप्य भिन्नाप्य भयात्मिकानो सांगाप्यनंगाप्य भयात्मिकानो महाद्भुता निर्वचनीय रूपा। अनिर्वचनीय रूप छ। शुद्धाद्वय ब्रह्म विबोधनास्या अधिष्ठान साक्षात्कार भएपछि उसको विलय हुन्छ। यो माया तत्व को संबंध में श्रीमद् भागवत में पनि ठाउँ ठाउँमा आएको छ। श्रीमद् भागवत को चतुश्लोकी 4 श्लोक त्यहाँ पनि यो कुरा आएको छ। ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि, त्यसलाई भनिन्छ अध्यास। अध्यास भनेको नभएको वस्तु देखा पर्नु, यसैलाई अध्यास भनिन्छ। मायालाई अर्को नामले भन्ने हो भनेदेखि अध्यास भने पनि हुन्छ। अध्यास अध्यास भ्रान्ति भ्रम जे भने पनि ठिक छ, नभएको कुरा पनि देखा पर्नु। त्यही ठाउँमा त्यही वस्तुमा जहाँ प्रतीयमान पदार्थ छैन तर त्यहाँ प्रतीति भइरहेको छ, त्यसैलाई त अध्यास भनिन्छ। अवस्तुनि वस्त्वारोपः अध्यारोपः। अध्यासो नाम द्वयोर्वस्तुनोः अनिवर्तितायाम् एव अन्यतर बुद्धौ अन्यतर बुद्धि अध्यस्यते। पहिला त अध्यास शब्द को अर्थ गर्ने हो भने अधिपूर्वक इण गतौ धातु छ। अधि एति भनौँ भने पढ्छ भन्ने अर्थ हुन्छ। इण गतौ के अरे इङ अध्ययने धातु हो भने, इण गतौ भनौँ भने जाने अर्थ हुन्छ। तर अधि उपसर्गपूर्वक आस धातु छ भनेदेखि अध्यास यहाँ आस धातुबाटै गर्दा ठिक हुन्छ।
अधिकृत्य आस्ते, जसलाई ओगटेर बसेको छ। आधार खोजेर आधारमाथि ढसमस्स ओगटेर बसेको छ, त्यसलाई अयथार्थ ज्ञान, भ्रमात्मक ज्ञान, अज्ञान इत्यादि भनिन्छ, जसको उदाहरण चाहिँ सिपीमा चाँदी देखिनु, डोरीमा सर्प देखिनु इत्यादि हुँदै हो। अध्यास पनि थरी थरीका हुने भए। अवस्तुनि वस्त्वारोपः अध्यारोपः। शङ्कराचार्यले के कोयम अध्यासो नाम, शङ्कराचार्यले ब्रह्मसूत्रको भाष्य लेख्नुभयो। पहिला ब्रह्मसूत्र वेदव्यासले रचना गर्नुभयो, ब्रह्मसूत्रको भाष्य शङ्कराचार्यले लेख्नुभयो। ब्रह्मसूत्र सुरुवात हुन्छ अथातो ब्रह्मजिज्ञासाबाट, तर त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यसको उपक्रम भाष्य लेख्नुभएको छ, जसलाई शङ्कराचार्यले अध्यास भन्नुभएको छ। सुरुमा नै कोयम अध्यासो नाम, अध्यास भनेको के हो भनेर सोध्नुभयो। अध्यासको गहिराईसँग अहिले पढ्न भ्याइँदैन, हामी छोटोमा अलिअलि कुरा गरौँ। अविद्याको मायाको परिचय लिने क्रममा कोयम अध्यासो नाम सोध्नुभयो, अनि उत्तर आफै दिनुहुन्छ कि स्मृति रूपः परत्र पूर्वदृष्टा बभाष। यति पंक्ति, अरू धेरै नपढ्ने, यति। स्मृति रूपः परत्र पूर्वदृष्टा बभाष। पहिला एक ठाउँमा देखेका कुराको सम्झनाको आधारमा अर्को ठाउँमा त्यो वस्तुको भाषित हुनु, त्यो वस्तुको आभास हुनु, देखा पर्नु, माने भ्रान्ति हुनु, त्यसलाई चाहिँ अध्यास भनिन्छ। एउटा यो परिभाषा पनि गर्नुभएको छ। अब पूर्वदृष्ट भनेको के हो, किन भन्ने यस सम्बन्धी कुराहरूमा धेरै छलफल, धेरै परामर्श, विचार विमर्शहरू चलेका छन्। त्यहाँ अन्यत्र अन्य धर्माध्यासः, अध्यासः यस्तो भन्न पनि मिल्छ। अन्यत्र अन्य धर्माभ्यासः, नभएका ठाउँमा अन्यत्रैको वस्तुको आभास हुनु, त्यसलाई पनि अध्यास भनेर भनिन्छ। अध्यास, माया, अविद्या एउटै हो भन्ने कुरा शङ्कराचार्यले नै त्यही बताउनु भएको छ। त अध्यासमा पनि फेरि धर्माध्यास, धर्मी अध्यास, स्वरूपाध्यास, संसर्गाध्यास इत्यादि विभिन्न अध्यासका भेदहरू आएका छन्। अब हामीले चाहिँ बुझ्दाखेरि सामान्यतया अध्यास भन्ने शब्द चाहिँ बुझिराख्नु। अध्यास भन्ने बित्तिकै डोरीमा सर्प देखिए जस्तो नभएको वस्तुमा, माने कुनै आधारमा नभएको वस्तुको चाहिँ भ्रान्ति हुनुलाई अध्यास भनिन्छ भन्नु। बीचबीचमा अध्यास शब्दको खूब प्रयोग भइरहन्छ। यसलाई मिथ्या ज्ञान भन्न सकिन्छ, अन्यथा ज्ञान भन्न सकिन्छ। अध्यास हुँदा दुईटा कुराहरू चाहिँ त्यहाँ जरुरी छन्, शर्त। एउटा चाहिँ अधिष्ठान चाहियो, अधिष्ठान त चाहियो। अधिष्ठान भनेको के हो? अब हामी शब्द नै यस्ता पारिभाषिक शब्द प्रयोग गर्छौँ, नयाँ सुन्न आउने श्रोताहरू त भागिहाल्नुहुन्छ। सायद त्यही भएर होला अचेल सङ्ख्या अलिकति 100 थियो, 100बाट अटमस हुँदैन थियो, अचेल कम हुन थालेको छ। शब्द बुझिँदैन, अब के गर्ने, बुझिँदैन, अब के भने भागिहाल्ने। अधिष्ठान शब्दको प्रयोग चाहियो। अधिष्ठान भनेको आधार। बाहिर लौकिक कुरा हो भने अधिकरण भन्नु पर्थ्यो। जस्तै कुर्सीमा मान्छे बस्यो, तिलमा तेल छ, चटाईमा मान्छे बसेको छ, गोठमा गाई छ भन्यो भने मा भन्यो, त्यो पनि आधार हो। आधारलाई अधिकरण भनेर भनिन्छ लोकमा, व्यवहारमा अधिकरण, बस्ने ठाउँ। तर यहाँ अधिष्ठान भनेको के हो त भन्दा भ्रान्तिको आधार। अध्यास हुनका लागि एउटा त अधिष्ठान चाहियो, अर्को अधिष्ठानलाई अज्ञानले ढाकिदिनु पर्यो। सत्य वस्तु अधिष्ठान पनि हुनु पर्यो,
अनि अधिष्ठानलाई अज्ञानले ढाकी पनि दिनु पर्यो। यति दुईटा भएपछि अनि अध्यास सुरु हुन्छ। पहिला वस्तु हुन पर्यो, अनि वस्तुलाई अज्ञानले ढाकिदिनु पर्यो, अनि त्यही अज्ञानको कारणले गर्दा अर्को चाहिँ नभएको चिजहरूको भ्रान्ति देखा पर्नु पर्यो। अब यहाँनिर यी शब्दहरूको तयारी चाहियो। एउटा अधिष्ठान भन्नु, एउटा अध्यास भन्नु, एउटा अज्ञान भन्नु, अन्धकार भन्ने पनि भयो। डोरीमा सर्प देखिनका लागि अलिकति डोरीको चाहिँ यथार्थ स्वरूप चाहिँ छेक्किनुपर्छ। मन्द अन्धकार चाहिन्छ। अलिअलि अन्धकार भयो भने पुरा सफा देखिने भयो भने त सर्प देखिँदैन। अलिअलि अँध्यारो हुनु पर्यो। त्यो अलिअलि अँध्यारो भएपछि त्यसले के गर्नुपर्छ त भन्दाखेरि त्यो दुई भन्दा अलिकति गडबड खाले काम गर्नुपर्छ। त्यो अन्धकारले, त्यो अज्ञानले, त्यो आवरणले, त्यो ढक्कनले। त्यसैले हामी यहाँ अविद्या, माया, दुनियादारी भन्दैछौँ। त्यसले के गर्नुपर्दछ त भन्दा अधिष्ठानलाई ठपक्कै ढाक्न पनि हुँदैन। अधिष्ठानलाई आधा ढाक्नुपर्छ, आधा खोलिदिनुपर्छ। अनि त्यसपछि बाहिरको वस्तुको चाहिँ भ्रान्ति हुन्छ, अध्यास हुन्छ। अधिष्ठानको यत्किञ्चित स्वरूपलाई ढाकिदिने, यत्किञ्चित अलिअलि स्वरूपलाई चाहिँ फेरि खुल्ला छोडिदिने हो, त्यस्तालाई भनिन्छ चाहिँ नि। त्यसो भएपछि अनि अध्यास सुरु हुन्छ। डोरीमा अलिअलि चाहिँ रेसा जस्तो, अलिअलि त्यो माथिको चाहिँ झासझुसहरू हुन्छ नि, सानो सानो रेसाहरू, तिनीहरू चाहिँ हल्लिँदै गरेको जस्तो, अनि तिनी हल्लिँदाखेरि सर्प अलिअलि चलाएको हो कि जस्तो देखियोस्। यत्किञ्चित वस्तु देखिने र यत्किञ्चित वस्तु ढाकिने गर्नुपर्ने हुन्छ। सिपीको पछाडिको भाग चाहिँ निलो निलो आकारको, अनि च्याप्टे च्याप्टे परेको अथवा अलि गोले गोले अथवा तिनकुने केही परेको हुन्छ। त्यो सिपीको पछाडिको भाग देखिया भएदेखि यो चाँदी हो भन्ने भ्रान्ति नै हुन्थेन, किनभने पछाडिको आकार चाहिँ स्पष्ट भएपछि अगाडिको आकार चाहिँ मतलब भ्रान्ति नै हुने थिएन। पछाडिको आकार चाहिँ देखिएन, अगाडिको चाकचिक्य भन्छन् चम्चमाहट चाहिँ देखियो, यत्किञ्चित अंश देखियो। यसै गरी ब्रह्मको असङ्गत्व, निर्लेपत्व, निराकारत्व, पूर्णत्व, अपरिच्छिन्नत्व जस्ता धर्महरू चाहिँ अविद्याको कारणले ढाकिए। केही अंश ढाकियो। अब चैतन्य अंशको यत्किञ्चित भाग त देखियो भन्नु पर्यो, किनभने ब्रह्ममा जीवभाव खडा हुनका लागि यत्किञ्चित चैतन्य अंश देखियो। यत्किञ्चित सत्ता जस्तो पनि देखियो, यत्किञ्चित अस्तित्ववान वस्तु भनेर देखियो। ब्रह्मका केही चिज प्रतीयमान जड पदार्थहरूले पनि लिए, ब्रह्मका केही चिज अविद्याले ढाकिदियो। यस प्रकार भ्रम हुनका लागि नै, भ्रान्ति हुनका लागि नै केही कुरा देखिनुपर्छ, केही कुरा नदेखिनुपर्छ। हामी पहाड क्षेत्रमा जहाँ जुन घरमा बस्थ्यौँ त्यतिखेर बिजुली बत्ती थिएन, घरभित्र शौचालय गर्ने चलन पनि थिएन। शौच गर्न जानु पर्यो भने बाहिर जाने भन्ने चलन थियो सङ्केतको रूपमा। मलाई त बाहिरै भयो भनौँ भने शौचालय गइरहनु परेछ, पेट खराब भएछ भन्ने कुरा थाहा हुन्थ्यो। अचेल जस्तो भित्रै भन्ने कि के भन्ने अचेल थाहा नै छैन। केही समस्या पर्यो भनेदेखि अनि भित्र पस्नु पर्यो अचेल, त्यो पनि अब बेडरुमकै भित्रतिर जाने जस्तो छ अचेल। भनेपछि बाहिर जानु पर्यो शौचालय भनेपछि डरलाग्दो हुने। रातिको समयमा लघुशङ्का गर्न बाहिर जान सानो उमेरमा डर लाग्थ्यो, किनभने नजिकमा बाघ पनि आउँथे। एकदमै नजिक, थोरै नै 4 हात 8 हात कति मात्रै बाँकी रहेको मन्दिर र घरको अन्तराल थियो बिचमा। त्यो बिचबाट किन ओल्लो मन्दिरमा पूजाआजा गरेर अबेलासम्म राति 9 बजीसम्म आरती पूजा सकेर अनि यता सुत्ने खाने बस्ने घरतिर यसो निस्किँदाखेरि बिचमा त्यही 7-8 हातको बिच जमिन पार गरेर जानुपर्दा बिचमा कहिलेकाहीँ डर लाग्थ्यो, किनभने त्यो बाटो बाघ पनि फाट्टाफुट्टा हिँड्थे। किन बाघहरूको बिचमा बसियो, जङ्गलको बिचमा बसियो, तपोभूमि थियो, रमाइलो हुन्थ्यो। अनि रात्रिको समयमा शौचालय त के जानु र आलय घर थिएन, बाहिर खुल्ला ठाउँ छुट्टै यसो बारेर बनाइएको थियो। लघुशङ्का जाँदाखेरि अगाडिपट्टि दिउँसोको चाहिँ एउटा स्तम्भ खम्बा गाडेको थियो।
त्यो खम्बामा चाहिँ कतै पर गाउँबाट आएको बत्तीको हल्का उज्यालोले केराको पात हल्लिएको छाया परेछ त्यसको छेउछाउमा। अनि त्यो चाहिँ रुख अथवा त्यो खम्बा जो थियो स्तम्भ हो, त्यसलाई हेर्दाखेरि हुबहु ठिकै अग्लो, मान्छे जत्रो पनि छैन, किन मान्छे जस्तो त अलिक सानै 4 हात बराबरकै होचे हुनु पर्यो, 6 फिट आसपासको होचो। त्यो अलि अग्लो छ, हल्लिएको पनि छ भनेपछि त्यो पक्कै पनि पिशाच हो अथवा भूत हो अथवा केही अदृश्य शक्ति हो भनेर मुटु ढुकढुक गर्दै डराउँदै भित्र जानु पर्यो। भित्र गएर पिताजीसँग भनिसकेपछि पिताजीले बत्तीको प्रकाश लिएर आउनुभयो। होइन, कहाँ हुन्छ त्यस्तो भूतसुत, कहाँ हुन्छ, हुँदैन भनेर लिएर आउनुभयो। बत्तीको प्रकाश छर्लक्क बाल्दिएपछि त त्यो त दिउँसो गाडेको खम्बा पो रहेछ, छर्लङ्ग भयो। त्यो भ्रान्ति ज्ञानमा दुईटा काम हुनु पर्थ्यो। एउटा काम चाहिँ मन्द अन्धकारले अथवा अन्धकारले त्यो स्तम्भको यथार्थ स्वरूपलाई ढाकिदिने, तर पुरै ढाकिदिया भए पनि भूतको प्रतीति कहाँ हुन्थ्यो र यत्किञ्चित अंश चाहिँ देखा पर्दिने। अलिअलि अंश देखा परेको हुनाले स्थाणुर्वा पुरुषोवा यस्तो किसिमको भ्रम भयो। यही भ्रमलाई नै भ्रम हुनका लागि अज्ञान चाहियो। अज्ञानको विशेष गरी आवरण शक्ति चाहियो। आवरण शक्तिले भएको वस्तुलाई ढाकिदिन्छ अनि विक्षेप शक्तिले नभएको कुरा देखाइदिन्छ। यस किसिमको डोरीमा मन्द अन्धकारले आवरणले ढाकिदिनु, सुक्तिमा पनि मन्द अन्धकारले आवरणले ढाकिदिनु, जसको कारणले तद्विषयक अज्ञान बनिरहन्छ र तद्विषयक अधिष्ठान विषयक ज्ञान हुन सक्दैन, साक्षात्कार हुन सक्दैन। अधिष्ठान भनेको त्यो भ्रान्तिको आधार है, त्यो आधार हुन सक्दैन। अब त्यहाँनेरि जो देखिएको पिशाच हो अथवा जो देखिएको डोरी हो अथवा जो देखिएको सर्प हो अथवा जो देखिएको ब्रह्ममा यो संसार प्रपञ्च हो, अधिष्ठान ब्रह्ममा अज्ञानको कारणले देखा परेको जो ब्रह्म हो, त्यो सतचित आनन्द रूप ब्रह्ममा यत्किञ्चित अंश त अलिअलि त देखा परेको छ। आनन्द अंशको पनि थोरै झिल्का देखा परेको छ, चिदंशको पनि अलिअलि झल्का देखा परेको छ, सदंशको पनि अलिअलि झिल्का देखा परेको छ। त्यसकारणले यो छ, घट छ, संसार छ, म बुढो भएँ, म मरेँ, मलाई यो थाहा भयो, मलाई यो मजा लागिरहेको छ, यस्ता खाले प्रतीति हुन्छ। तर साथसाथै त्यहाँ असत्ता, जडरूपता र अज्ञान रूप पनि प्रकाशित भइरहेको छ। असत्ता प्रकाशित भएको हुनाले खोइ छैन कि भन्छ कहिलेकाहीँ, तर वस्तुतः असत्ताको प्रकाश चाहिँ अलि कम हुन्छ। त्यसकारणले सद्रूपले नै अनुभव गरिरहेको हुन्छ। अनि चितको पनि भान त हुन्छ, तर फेरि चितको विपरीत चाहिँ, चित भनेको ज्ञान, चितको विपरीत अज्ञानको पनि भान भइरहेको छ। जान्दिनँ, मैले त थाहा पाइनँ भन्छ। स्वविषयक अज्ञान चाहिँ हुँदैन, बाहिर वस्तु विषयक अज्ञानको कुराहरू उसले गर्दछ, जे होस् अज्ञानको अनुभव गर्दछ। अनि दुःखको पनि अनुभव गरिरहन्छ भनेपछि आफ्नो स्वस्वरूप जो सतचित आनन्द रूप हो त्यसको विपरीत असत जड दुःख रूपको अनुभव उसले आफूलाई गरिरहेको हुन्छ। यही असत जड दुःख रूप आफूलाई अनुभव गर्नु जो हो, यसलाई चाहिँ भ्रम भनिन्छ अथवा अज्ञान भनिन्छ अथवा अध्यास भनिन्छ अथवा मायाको आवरण शक्तिले अधिष्ठानलाई ढाकिदियो र विक्षेप शक्तिले नभएको कुरा देखा पर्यो भनेर भनिन्छ। त्यसकारणले यो मायाको कुरो गर्दा अध्यास भनेर भन्न सकिन्छ, सिधै अध्यास भनेपछि हामीले हिजो 5 वटा कुरा गरेका थियौँ, आज एउटा कुरा थप्यौँ। अब माया भनेको अध्यास रूप हो। अवस्तुनि वस्त्वारोपः, के वस्तुनि अवस्त्वारोपः, वस्तुनि अवस्त्वारोपः, वस्तु सच्चिदानन्दात्मकं ब्रह्म, अज्ञानादि सकल जड़ समूह अवस्तु, वस्तु सच्चिद आनंद अद्वय ब्रह्म हो, अज्ञानादि संपूर्ण जड़ समूह अवस्तु हो। वस्तुमा अवस्तुको आरोप गर्नु यसलाई अध्यारोप त भनिन्छ। अध्यारोप र अपवाद मध्ये यसलाई अध्यारोप भनेर भनिन्छ। त्यो केका कारणले हुन्छ त भन्दा यही अविद्याका कारणले, यही मायाका कारणले, यही अज्ञानका कारणले।
अब यसपछि 6वटा भइसके। अब एउटा अर्को पनि यसको परिभाषा विचार गरौँ। यो हो ज्ञान निवर्त्य, ज्ञानद्वारा निवर्त्य भएको हो। यो भावरूप छ। फेरि अज्ञान भन्नाले ज्ञान अभाव रूप भनेर मानिँदैन, हामी भावरूपै मान्छौँ। भावरूप भइकन पनि फेरि ज्ञानद्वारा ऊ निवृत्त हुन्छ। जसरी सूर्य उदाइसकेपछि अँध्यारोलाई के भन्छ त्यसलाई खेद्नु पर्दैन, कुटेर चुटेर पठाउनु पर्दैन। हामीले पहिले एउटा प्रसङ्गमा कुरा गरेका थियौँ होइन त, बद्री केदारतिर कता गुफामा मान्छेको भिडभाड जम्मा भयो। के गर्न खोजेको भनेको यहाँभित्र हामी जानु छ, यहाँभित्र चाहिँ अँध्यारो छ, यो अँध्यारोले धेरैजनालाई खाइसक्यो। अब यो अँध्यारोलाई चुटेर धपाउनका लागि हामी कसैले बाटो खन्दैछन्, कसैले चाहिँ त्यहाँभित्र लट्ठी लिएर धम्क्याउँदै जाँदैछन्। तर ती सबै बेकारका कुरा हुन्। जान्ने विज्ञ सन्त महात्माले भन्नुभयो कि अँध्यारोलाई मतलब पठाउनका लागि लट्ठी लिएर हुँदैन, बाटो खनेर हुँदैन, अरू कुनै उपायले हुँदैन। मात्र एउटै उपाय हो बत्ती बाल्ने। बत्ती बालेपछि स्वयं त्यो अज्ञान मतलब अन्धकार नष्ट हुन्छ। जसरी बत्ती बाल्न साथ अन्धकार स्वयं नष्ट हुन्छ, त्यसै गरी विचारद्वारा, ब्रह्म विचारद्वारा, वेदान्त विचारद्वारा अज्ञान स्वतः नष्ट हुन्छ। त्यसका लागि ज्ञान निवर्त्य भन्ने नाम दिइयो। आज एउटा नयाँ परिभाषा थपियो। ज्ञान निवर्त्य नै माया हो, ज्ञान निवर्त्य नै अविद्या हो। सेयम भ्रान्तिर्निरालम्बा। मैले स्क्रिन तयार गरेर राखेको छैन, टाइप गर्न थाल्दा अलि झन्झटिलो हुन्छ। एउटा श्लोक आइपुग्यो, श्लोक लेख्न सक्नुहुन्छ लेख्नेहरूले बिस्तारै। सेयम भ्रान्तिर्निरालम्बा, सेयम भ्रान्तिर्निरालम्बा, सर्वन्याय विरोधिनी। सहते न विचारं सा, सहते न विचारं सा, तमो यद्वत् दिवाकरम्। सहते न विचारं सा, तमो यद्वत् दिवाकरम्। यद्वत् जसरी, दिवाकरम सूर्यलाई, तमः भनेको अन्धकारले खप्न सक्दैन। सूर्य उदायो कि ऊ भाग्यो। यद्वत् तमः दिवाकरम न सहते। जसरी अन्धकारले सूर्यलाई सहन सक्दैन, त्यसै गरी त्यो अज्ञानले विचारलाई सहन सक्दैन। विचार अर्थात् ज्ञानलाई सहन सक्दैन। ज्ञान भयो कि भाग्यो। अब अज्ञानको सम्बन्धमा त के कुरा गर्नु र? अज्ञानलाई प्रमाणले सिद्ध गर्न सकिँदैन। त्यसकारणले त भन्न गाह्रो छ भनेर भन्यो। एउटा श्लोक अर्को पनि आयो, हजुरहरूले टिप्नु होला। अज्ञानं ज्ञातुमिच्छेत् यो, अज्ञानं ज्ञातुमिच्छेत् यो, मानेनात्यन्तमूढधी। मानेनात्यन्तमूढधी, स तु नूनं तमः पश्येत्। दीपेनोत्तमतेजसा, दीपेनोत्तमतेजसा। यस प्रकार अज्ञानलाई चाहिँ हामी मायाको रूपमा, अध्यासको रूपमा भन्यौँ। यो 6औं प्रसङ्ग थियो। अब यसपछि अज्ञानलाई हामी ज्ञान निवर्त्य भनेर भन्छौँ।
अधिष्ठानको ज्ञानद्वारा जब ज्ञान भयो कि ऊ भाग्यो, प्रमाण उपस्थित भयो कि बस भाग्यो। कुनै प्रमाणद्वारा मायालाई सिद्ध गर्न गाह्रो पर्छ। श्रीमद् भागवतको 12 स्कन्धमा करिब करिब अन्तिमतिर हो, मार्कण्डेय मुनिले, एउटा मार्कण्डेय मुनि हुनुहुन्थ्यो, मृकण्डुका पुत्र मार्कण्डेय। मार्कण्डेय मुनिले भगवान नरनारायणको उपासना गरेर वरदान प्राप्त गर्न सक्नु भने पो वरदान माग भन्दा हजुरको मायाको रहस्य बुझ्न पाऊँ भनेर भन्नु। पछि मायाको रहस्य बुझ्ने भनेर आशीर्वाद दिनुभयो भगवानले। तुरुन्तै उहाँलाई प्रलयको अनुभव भयो। प्रलय चारैतिर पानी पानी, आफ्नो कुटी पनि डुब्न थाल्यो। त्यही पानीको बीचमा एउटा बरको पात देखियो, बरको बिरुवा, त्यहाँ बरको सानो पात, त्यहाँनिर बटपत्रशाही भगवान देखिनु। भगवान श्रीकृष्णले श्वास लिँदाखेरि भगवानको श्वाससँगै मार्कण्डेय मुनि पेटमा, श्वास बाहिर छँदा बाहिर, भित्र गएको बेला भित्रै दुनिया, बाहिर गएको बेला बाहिरै प्रलयको दुनिया। धेरै पटक तलमाथि भित्र बाहिर गर्दै गर्दा मार्कण्डेयलाई यस्तो लाग्यो कि मैले मायाको खोजीमा किन लागेँ, म मायाधीश भगवानको, मायाधिष्ठान भगवानको खोजीमा म किन लागिन। मायाको प्रमाणद्वारा सिद्ध हुन सक्दैन। अधिष्ठानको ज्ञान भएपछि त्यो अधिष्ठानलाई ढाक्ने अज्ञान स्वतः निवृत्त हुन्छ। जसरी रज्जु ज्ञानपछि रज्जु सर्प स्वतः नष्ट हुन्छ, त्यसैगरी ब्रह्म ज्ञानपछि जगत प्रपञ्च स्वतः निवृत्त हुन्छ। शुद्धाद्वय ब्रह्म विबोधनास्या, शङ्कराचार्यले भन्नुभएको श्लोक हिजो लेखिसक्नु भएको छ। शुद्धाद्वय ब्रह्म विबोधनास्या, अद्वैत ब्रह्मको बोधबाट त्यो अज्ञान स्वतः नष्ट हुन्छ। अज्ञानको खोजीमा होइन, अज्ञानको पनि आधार अधिष्ठान ब्रह्म तत्त्वको खोजीमा लाग्यो भने ब्रह्म तत्त्वको खोजीमा लाग्न साथ उसलाई आवरण आवृत गर्ने ढाक्ने जो हो त्यो चाहिँ निवृत्त भएर जान्छ। अब के आयो त, माया ज्ञान निवर्त्य हो भन्ने कुरा आयो। अब जगत सृष्टिमा धेरैवटा सिद्धान्तहरू आउँछन्। त्यसमा चाहिँ हाम्रो भनेको वेदान्तको, योग दर्शनको पनि होइन, सांख्य दर्शनको होइन, न्यायको होइन, मीमांसाको होइन, अरू बौद्धहरूको होइन, अरू चाहिँ कसैको पनि होइन, केवल वेदान्तको। अलिअलि चाहिँ व्याकरण दर्शनको, व्याकरणको छुट्टै दर्शन छ यहाँ, फेरि रमाइलो छ। व्याकरण दर्शनको कहीँ कहीँ अलिअलि चाहिँ शैव दर्शनको कुरो आउँछ, तर शैव दर्शन चाहिँ धेरै अलि फरक र गहिरो छ। वेदान्त दर्शनमा एउटा सृष्टिको लागि विवर्त सिद्धान्त छ, जो हामीले पहिला पनि चर्चा गऱ्यौँ होला। विवर्त सतत्वतोऽन्यथा प्रथा विकार इति कीर्त्यते, अतत्वतोऽन्यथा प्रथा विवर्त इति उच्यते। अतात्विक अन्यथा भावलाई विवर्त भनिन्छ। पहिला असजिलो शब्द सुनिहाल्नुस्, अनि त्यसपछि यसको छिनोफानो गरौँला। यसपछि हो त्यो विवर्त हुनुमा कारण पनि अविद्या नै हो, माया नै हो। विवर्त र परिणाम दुईटा सृष्टिका मुख्य सिद्धान्तहरू छन्। सृष्टि कसरी भयो, आज दिनभरि चाहिँ, दिनभरि भन्नाले त्यसो 3 बजे हामीले सांख्य दर्शन योग दर्शनको आधारमा पढ्दै थियौँ। त्यतिखेर हरेक वस्तु हरेक क्षणमा परिवर्तन भइरहेको छ, छिनछिनमा परिणामी छ। कुनै पनि वस्तु नभएको चिज नयाँ पैदा हुँदैन, भएकै चिज नयाँ पैदा हुने हो। माटाका कणभित्र पहिल्यै धरहरा थियो, धरहराभित्र पहिल्यै धरहराको ध्वंस थियो। दुधमा पहिल्यै घिउ थियो, घाँसमा पहिल्यै चिल्लोपन थियो, गाईले खान्छ।
अनि विभिन्न चरण पार गर्दै गाईको रगत र गाईको चाहिँ अथवा चाहिँ ऊर्जा, गाईको शक्ति सामर्थ्य जे चाहिने हो, जे हुने हो, गाईको ताकत, त्यसपछि फेरि घाँसको परिणामबाट दुध, जे बन्नुपर्ने हो त्यो चाहिँ घाँसबाट पहिल्यै तयार छ। घाँसमा कुन अंशले रगत, गाईको शरीरको पोषण बन्ने, कुन अंशले दुध बन्ने, जुन जुन अंशमा दुध बन्ने क्षमता हो त्यो छिनछिनमा दुध बनिरहेको छ। जसरी हजुर अहिले छिनछिनमा बुढो भइरहनु भएको छ, हरेक क्षण बुढो हुनुभयो नि होइन, अघि सुरु गर्दा भन्दा अहिले अलिकति बुढो भइसक्नुभयो होला। पुरुषहरू बुढो हुनुभयो, महिलाहरू बुढी हुनुभयो। किन आजको दिन सुरु गर्ने बेलामा जुन उमेर थियो अहिले त त्यहाँभन्दा अलिकति त्यो कालरूपी अजिङ्गरले चाहिँ आफ्नो मुखभित्र अलिकति त खिचिसक्यो, तानिसक्यो। बिस्तारै बिस्तारै सर्पले मुसो ताने चाहिँ कालले हामीलाई तानिराखेको छ। अघि भर्खरै सुरु गर्ने बेलाभन्दा अहिले भर्खरै चाहिँ अलिकति भित्र पसाइसक्यो। अब एकछिन पछाडि अरू धेरै पसाइहाल्छ। बरु अहिले यो मौका, यतिखेरै ब्रह्मविचारमा स्थिर भइहाल्नु पर्यो। छिनछिनमा परिवर्तन भइरहेको छ, परिवर्तन भइरहेको छ, परिणामी हो भन्ने सिद्धान्त के सिद्धान्त? सांख्य योग। सतत्वतोऽन्यथा प्रथा, त्यसलाई विकारको सिद्धान्त पनि भन्न सकिन्छ। सतत्वतोऽन्यथा प्रथा विकार इति कथ्यते। अतत्वतोऽन्यथा प्रथा विवर्त इति कीर्तितः। अतात्विक अन्यथा भाव भनेको अवास्तविक अन्यथा भाव, त्यसलाई विवर्त भनेर भनिन्छ। भनेको वस्तुले आफ्नो स्वरूपलाई परिवर्तन नगरिकन त्यहाँ विभिन्न कुराहरू देखिन्छन्। अधिष्ठान आफ्नो स्वरूपमा रहँदा रहँदै पनि त्यहाँबाट वस्तुहरू विभिन्न प्रकट हुन्छन्। अधिष्ठान ब्रह्म स्वयं छँदैछ, त्यसमा जगत प्रपञ्च खडा भयो, यो विवर्त। नैया सांख्यले भने जस्तो चाहिँ के दुधमा दही पैदा हुनु चाहिँ विकार हो। अध्यारोप र अपवादका कुराहरू आए। अध्यारोप भनेको नभएको ब्रह्ममा, मतलब अधिष्ठानमा नभएका वस्तुहरूको आरोप गर्नु। अब अपवादले के गर्छ त भन्दाखेरि ती नभएका वस्तुहरूलाई हटाइदिन्छ। अधिष्ठान मात्रै रहेछ, यो विवर्त भएको चिज त वस्तु त होइन, त्यसको अधिष्ठान मात्रै बाँकी हो भनेर बुझ्छ। रज्जु विवर्तस्य सर्पस्य रज्जु मात्रवत्। डोरीको विवर्त भएको सर्प डोरी मात्रै हो, अरू होइन भने जस्तै ब्रह्मको विवर्त भएको जगत, अज्ञान आदि प्रपञ्च, अज्ञान मूलक प्रपञ्च अधिष्ठान मात्र हो, त्यसबाहेक अरू होइन भन्ने कुरा सिद्ध हुन्छ। यो कुरा सिद्ध गर्ने विवर्त सिद्धान्त। यो विवर्त सिद्धान्तको आधार पनि माया। यो अर्को एउटा मायाको पहिचान। यहाँ कुनै परिवर्तन हुँदैन, कुनै विकार हुँदैन, कुनै परिणाम हुँदैन। यो वस्तु त्यो वस्तुको रूपमा छिनछिनमा चेन्ज भइरहेको छ भन्ने होइन। वस्तु आफ्नो ठाउँमा जे छ त्यही छ, स्थिर छ, नित्य छ, त्यहाँ परिवर्तन हुँदैन। योग दर्शनसँग यो कुरा फरक पर्यो। सांख्य दर्शन भन्दा पनि कुरा फरक पर्यो। न्याय दर्शन चाहिँ हरेक क्षण हरेक वस्तु नयाँ नयाँ सुरु भइरहन्छ भन्छ। परमाणु छुट्टै हो, परमाणु परमाणु टाँसिएर द्विणुक बन्यो, द्विणुक द्विणुक टाँसिएर त्रसरेणु बन्यो, त्रसरेणु त्रसरेणु टाँसिएर कपालिका बन्यो, कपालिका कपालिका जम्मा भएर कपाल बन्यो, कपाल कपाल जम्मा भएर घट आदि वस्तुहरू बने। यसको मतलब के हो? हरेक क्षण हरेक वस्तु नयाँ नयाँ चिज बनिरहेको छ। त्यो पुरानो पुरानै हो, नयाँ नयाँ हो। धानको दाना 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 धान छुट्टै हो, धानको थुप्रो रास छुट्टै हो। धान भनेर छुट्टै बुझिन्छ, धानको रास भनेर छुट्टै बुझिन्छ। धानबाट रास बन्यो तर धान छुट्टै हो, रास छुट्टै हो। इँटाबाट घर बन्यो, घर छुट्टै हो, इँटा छुट्टै हो। घरभित्र प्रवेश गर्ने, गृह प्रवेश गर्ने भन्दा इँटा प्रवेश गरेर हुन्छ? त्यसकारण हरेक क्षण वस्तु नयाँ नयाँ सुरु भइरहेको छ, नयाँ नयाँ आरम्भ भइरहेको छ। हिजो तिमी जो थियौ त्यो मरिसक्यौ, आज नयाँ तिमी जन्मियौ, अहिले तिमी नयाँ। अब अहिले जो नयाँ छौ त्यसपछि एकछिन पछाडि त्यो मरे पनि फेरि तिमी अर्को नयाँ हुन्छौ। यसको संस्कारहरू सल्किँदै जान्छ। बौद्धहरूको क्षणिक विज्ञानत्व अनि विज्ञानत्ववाद। अब यहाँ चाहिँ त्यस्तो क्षणिक अनि त्यस्तो खाले त मानिँदैन, तर जो द्विणुकादि त्रसरेणुकादि सृष्टि सृज्यमान प्रपञ्च चाहिँ
अनित्य हुँदै हो। ईश्वर इच्छाबाट त्यो परमाणुहरू अणुहरू ठ्याक्क जोडिएपछि अनि त्यहाँबाट ठुलो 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 पृथ्वीहरू तयार हुँदै जान्छ। यस्तो खाले आरम्भवाद चाहिँ न्याय सिद्धान्त भयो। आरम्भवादः कणभक्ष पक्षः, हजुरहरूमध्ये कतिले बुझ्नु पनि भयो होला। सङ्घातवादस्तु भदन्त पक्षः, साङ्ख्यादिवादः परिणामवादः, वेदान्तवादस्तु विवर्तवादः। पहिले लेख्यौँ भन्यौँ कि जस्तो पनि लाग्छ, के गरियो गरियो। आरम्भवादः कणभक्ष पक्षः, आरम्भवादः कणभक्ष पक्षः, सङ्घातवादस्तु भदन्त पक्षः, साङ्ख्यादिवादः परिणामवादः, वेदान्तवादस्तु विवर्तवादः। वेदान्त सिद्धान्तमा जो विवर्तको कुरा गरिन्छ त्यो विवर्त हुनका लागि, अधिष्ठान ब्रह्ममा जगत खडा हुनका लागि, नभएको प्रपञ्च देखा पर्नका लागि जे आधार हो त्यसलाई भनिन्छ माया। अब एउटा कुरा चाहिँ अलिकति फरक के छ भने, यो हाम्रो व्यवहारमा देखा पर्ने वस्तु व्यावहारिक सत्ता छ। ऊ चाहिँ स्वाप्निक पदार्थहरू वा डोरीमा देखिएका सर्पहरूको प्रातिभाषिक सत्ता छ। त्यसो भने पनि स्वविषम सत्ताको अन्यथा भाव कि समसत्ताको अन्यथा भाव, अर्थात ब्रह्म पारमार्थिक सत्तावाला छ। ब्रह्ममा प्रपञ्च खडा हुनु चाहे व्यावहारिक होस् चाहे प्रातिभाषिक हो, विषम सत्तावाला भएको हुनाले यो अन्यथा भाव हो, विकार हो, प्रतिभास मात्र हो, भ्रम हो। ब्रह्म ज्ञानद्वारा, परमार्थ ज्ञानद्वारा अधिष्ठान साक्षात्कार भएपछि जसरी निद्रा टुटेपछि स्वप्नका पदार्थहरू हट्छन्, निद्रा समाप्त भएपछि स्वाप्निक पदार्थ जसरी समाप्त हुन्छन्, त्यसै गरी अज्ञान समाप्त भएपछि यो ज्ञानद्वारा, ज्ञानाग्निद्वारा अज्ञान संस्कार समाप्त भएपछि यो अहिले देखा परेको प्रपञ्च पनि पूर्णतया निवृत्त हुन्छ, समाप्त हुन्छ। पञ्चदशीमा यस सम्बन्धी धेरै कुराहरूको चर्चा आएको छ। अब यो भयो विवर्त। अब यसपछि माया बस्छ कहाँ, मायाले खान्छ के, माया बस्छ कहाँ, आहारा गर्छ के, अर्थात् ढाक्छ कसलाई, यस विषयमा पनि थोरै विचार विमर्श गरौँ। यद्यपि यस विषयमा धेरै सिद्धान्तहरू, धेरै चिन्तनहरू, धेरै गहिरा गहिरा कुराहरू यहाँभित्र लुकेका छन्। हामी धेरै गहिरा विषयहरूमा जान सक्दैनौँ अहिले। केही आचार्यहरूले भन्नुभएको छ कि माया ब्रह्मलाई नै ढाक्छ, ब्रह्ममा नै विषय, ब्रह्ममा नै बस्छ र ब्रह्मलाई नै विषय गर्दछ। ब्रह्म चाहिँ मायाबाट अलिप्त छ, अलग छ, मुक्त छ, मतलब फरक छ, निर्लेप हो। तर त्यही ब्रह्मको आधारमा टिक्ने हुनाले ब्रह्मकै आश्रय माने ब्रह्म नै आश्रय भयो मायाको भन्नु पर्यो। अनि मायाले विषय बनाउने पनि ब्रह्मलाई नै हो। यो कुरा चाहिँ संक्षेप शारीरकम भन्ने ग्रन्थमा सर्वज्ञात्म मुनिले बढी उल्लेख गर्नुभएको छ। आश्रयत्व विषयत्व भागिनी निर्विभाग चितिरेव केवला पूर्व सिद्ध तमसो हि नाश्रयो पश्चिमो नाश्रयो भवति नापि गोचरः। ब्रह्ममा नै बस्छ र ब्रह्मलाई नै विषय गर्दछ। जसरी अज्ञान डोरीमै बस्छ, डोरीलाई ढाक्छ, डोरीको अज्ञानले, अनि सर्प देखा पर्दछ। तर त्यो अज्ञानसँग सर्पको कुनै के अरे डोरीको कुनै सम्बन्ध छैन। जसरी बादलले आकाश ढाक्यो, सूर्यलाई ढाक्यो भनेर भनिन्छ, सूर्य ढाकिनेवाला छैन। त्यसै गरी ब्रह्म ढाकिनेवाला छैन।
के घनच्छन्न दृष्टि यस्तो श्लोक पो थियो। घनच्छन्न दृष्टिर्घनच्छन्नमर्कं यथा मन्यते निष्प्रभं चातिमूढः तथा बद्धवद् भाति यो मूढदृष्टेः स नित्योपलब्धिस्वरूपोऽहमात्मा। घनच्छन्न दृष्टिः, बिस्तारै लेख्न सक्नुहुन्छ, रमाइलो श्लोक। घनच्छन्न दृष्टिः घनच्छन्नमर्कं, बादलले आँखा ढाकिएको व्यक्तिले घनच्छन्न दृष्टिः अर्कम घनच्छन्नम मन्यते, सूर्यलाई बादलले ढाकिएको जस्तो ठान्छ। घनच्छन्न दृष्टिर्घनच्छन्नमर्कं यथा मन्यते निष्प्रभं चातिमूढ, प्रभारहित निष्प्रभ भनेर बुझ्छ। तथा बद्धवत्, त्यसै गरी आत्मा स्वयं बद्ध होइन, ब्रह्म स्वयं बद्ध होइन, मायाले मलिन हुनेवाला होइन, तर पनि तथा बद्धवत् भाति यो मूढदृष्टे, मूढदृष्टि भएका व्यक्तिहरूको नजरमा आफूले आफैलाई बद्धवत् अनुभव गरिरहेको छ, बद्ध भए जस्तो मानिरहेको छ। तथा बद्धवत् भाति यो मूढदृष्टेः स नित्योपलब्धिस्वरूपोऽहमात्मा, त्यो म नित्य उपलब्ध, नित्य प्राप्त, नित्य बोध स्वरूप म आत्मा हुँ। स नित्योपलब्धिस्वरूपोऽहमात्मा। यस प्रकार जसरी आकाशमा बादल छ, तर बादलले वस्तुतः हाम्रो आँखालाई ढाकेको, सूर्यलाई ढाक्न सकेको होइन, तर हामी के ठान्छौँ त भन्दा सूर्यलाई नै ढाक्यो भनेर ठान्छौँ। त्यसै गरी ब्रह्मले अज्ञानीहरूको नजरमा ढाकेको जस्तो महसुस भएको, वस्तुतः ब्रह्मलाई अज्ञानले ढाकेको होइन, स्वयं ब्रह्म चाहिँ निर्लेप छ। असङ्गो नै सज्जते। यस प्रकार मायाको आश्रय पनि विषय पनि ब्रह्म हो, तर पनि ब्रह्म मायाद्वारा सर्वथा निर्लिप्त छ। जसरी आकाशको तलमलिनता आकाशमा कल्पना गरियो, वस्तुतः आकाशमा तलमलिनता छैन। तलमलिनता भनेको आकाशमा मलिनोपन जसरी छैन, त्यसै गरी ब्रह्ममा मायाको संस्पर्श छैन। ब्रह्म स्वयं निर्लेप छ, असङ्ग छ, तर उसमा नभएका वस्तुहरू देखा परिरहेका छन्। अब भागवतको प्रसङ्ग अघि उठाएका थिएँ, थोरै श्लोक उच्चारण गरिहालौँ। ऋतेर्थम, यो भागवतको द्वितीय स्कन्धको कति 9औं अध्याय हो। द्वितीय स्कन्धको 9औं अध्यायमा 4 श्लोकमा भागवत पुरा हुन्छ। त्यो भागवतको द्वितीय स्कन्धको 9औं अध्याय श्लोक सङ्ख्या हेर्नु पर्ला। घनच्छन्न दृष्टिर्घनच्छन्नमर्कं यथा मन्यते निष्प्रभं चातिमूढ तथा बद्धवत् भाति यो मूढदृष्टेः स नित्योपलब्धिस्वरूपोऽहमात्मा। त्यो त्यहाँ आयो। ऋतेर्थम यत प्रतीयेत, यो भागवतको श्लोक हो। ऋतेर्थम, भागवत मूल हेर्नु होला, मैले पुरै लेखाउन सम्भव छैन। ऋतेर्थम यत प्रतीयेत न प्रतीयेत चात्मनि, जो चिज छैन तर देखा परिरहेको छ त्यो माया हो। जादुको खेल जस्तै नभएको चिज देखा पर्यो। योग वासिष्ठको कथा। नभएको वस्तु देखा पर्नु पनि माया हो, भएको वस्तु देखा नपर्नु पनि माया हो, दुईटै माया हो। प्रपञ्च, दृश्य प्रपञ्च छैन तर देखा पर्यो। ब्रह्मस्वरूप सदा प्रकाशमान छ तर देखा परेन। ऋतेर्थम यत प्रतीयेत न प्रतीयेत चात्मनि, यो प्रपञ्च छैन तर देखा पर्यो। आफ्नो स्वरूप जस्तो छ त्यो देखा परेन, यसलाई माया भनिन्छ।
तद्विद्यात् आत्मनो मायाम यथा भासो यथा तमः। जसरी आकाशमा राहु छ तर देखिँदैन, आकाशमा दुईटा चन्द्रमा छैनन् तर देखिन्छ। द्विचन्द्र दर्शन, दुई चन्द्रमा छैनन् तर यस्तो आँखा यस्तो यस्तो गर्यो भने नेत्र दोषका कारणले आकाशमा दुई चन्द्र पनि देखिन्छ होला। एउटा साहित्य पढ्दाखेरि श्लोक आउँथ्यो, वासुदेव कराघात बिह्वलीकृत चेतसा। चाँडुर मुष्टिक सल तोसल नाम गरेका दुष्ट पहलवानहरू कंसको सभामा आएर कुस्ती खेल्न खोजे। भगवान कृष्णले चाहिँ ती एकदम मोटा घाटा थिए, उनीहरूसँग कसरी चाहिँ जादुको तालमा उनीहरूको पन्जाबाट उम्किएर उनको गालामा मजासँग चड्कन दिनुभयो। यति मजासँग चड्काइदिनु भयो कि भगवान श्री कृष्णको हातको आघातले चित्त विह्वल भएका चाँडुर मुष्टिकले आकाशमा हेर्दा 100वटा चन्द्रमा देखे अरे। आकाशमा दिउँसै तारा देखाइदिने भन्ने चलन छ। नभएको वस्तु देखा पर्नु, यो पनि त माया हो। यथा भासो यथा तमः, हुनुलाई लुकाउनु नहुनुलाई देखाउनु, यही हो माया। यत नयेन विरुध्यते, यथार्थ ज्ञानसँग जो टाढा बस्छ, यस प्रकार माया। ब्रह्माश्रया सत्वरजस्तमो गुणात्मिका माया अस्ति। ब्रह्मको आश्रयमा टिकेको सत्वगुण रजोगुण तमोगुणले युक्त भएको माया छ। ततः आकाश सम्भूत, अब त्यसपछि आकाश आदि वस्तुहरू पैदा भए इत्यादि कुराहरू त्यहाँ आउँछ। ततः आकाश सम्भूत, आकाशात् वायुः, वायुः अग्नि, अग्ने आपः, अद्भ्यः पृथिवी इत्यादि। अब फेरि सृष्टिक्रमको प्रसङ्ग अर्को सन्दर्भ हुन्छ। अलिकति समय 5-7 मिनट बाँकी त छ, तर पनि आज यही नै विश्राम गरौँ। अलिकति शरीर श्रान्त पनि भएको छ, आज धेरैवटा कार्यक्रमहरू भए। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो नारायण गुरुदेव।